पावर कम्स फ्रम द ब्यारल अफ द गन। प्रचण्डले 1000 ठाउँमा 3000 झुट बोलिसकेका छन्। अहिलेको सरकारलाई श्री 3 जङ्गबहादुर सिंह, श्री 3 पद्म शमशेर, श्री 3 युद्ध शमशेरलाई को शासन व्यवस्था जस्तै भयो। यो लुटतन्त्र हो। दलीय व्यवस्था अब खत्म गर्नुपर्छ नेपालमा। नेपालका दल जति छन् यी पैसामा बिगाउ छन्। अमेरिकाले चाहिँ एसियामा पैताला टेक्ने ठाउँ चाहिएको छ, हेलिकप्टर लाइन गर्ने ठाउँ चाहिएको छ, हवाईजहाज लाइन गर्ने ठाउँ चाहिएको छ, यहाँ उसको मिलिट्री इन्टेलिजेन्सले काम गर्ने ठाउँ चाहिएको छ। श्रीलङ्का बनाउन खोज्यो, श्रीलङ्काले त्यहाँ टेक्न दिएन। बङ्गलादेशलाई बनाउन खोज्यो, त्यहाँ पनि टेक्न दिएन। अब लास्ट यहाँ चाहिँ चीनसँग जोडिएको नेपालमा टेक्न खोजेको छ। यस सुप्रिम कोर्टले संविधानको विपरीत गएर विपरीत व्याख्या गरेर शेरबहादुरलाई मन्त्री बनाएर ल्याउनु र अहिलेको मन्त्रीमण्डलको अवस्थामा लैजानुमा चाहिँ अमेरिकाले यसले यति गरे गरिदिन्छ भन्ने धारणा। यो नगरिदियो भने जति डलर भने जति पैसा चाहिँ पाइँदैन भन्ने शेरबहादुरले आँखा चिम्लेर जनताको अगाडि झुटो बोलेका छन्। लोकतन्त्र भन्ने अनि जनतालाई झुटो बोलेर झुटो आश्वासन दिने, लोकतन्त्र भने जनताको राय नलिएर शेरबहादुरले जे मन लाग्यो त्यही गर्ने। यत्रो विवाद भएपछि जनमत सङ्ग्रह गराउनु त। एउटा ज्यामी कुल्लीको जति नै बुद्धि नराख्ने मान्छे प्रधानमन्त्री हुन्छ भने त्यस देशमा के आशा गर्ने? लोकले चिठी हेर्न नपाउने, प्रधानमन्त्रीले जे मन लाग्यो त्यही लेख्न पाउने, सही गर्न पाउने, त्यस्तो उल्लु कुरा, त्यस्तो फटिङ कुरा, त्यस्तो तानाशाही कुरालाई चाहिँ अनि चाहिँ पास गर्नुपर्छ। नेपालको बिजुली नेपालले बेच्न एग्रिमेन्ट गरेछ, बङ्गलादेश बर्मासम्म लैजान पाउने, चीनसम्म बेच्न पाउने एग्रिमेन्ट त भइसकेको छ नि। फेरि गोरखपुर ल्याएर मेन स्विच इन्डियालाई किन दिने? यस्ता गतिविधि गर्ने सम्पूर्णलाई डिस्कार्ड गरेर त्यसको वडा अध्यक्षबाट पनि चुनाव लड्यो भने हराउने वातावरण बनाउनुपर्छ। आफूले मात्रै खाने, अरूलाई मार्ने। इन्डियाको रहले गिरिजालाई पनि सिकाएको थियो हवाईजहाज अपहरण गर्ने, पैसा लाने, खर्च गर्ने। माओवादीलाई रहले गिरिजालाई बोलाएर माओवादीलाई बोकाएर त्यो राजाको कन्सर्टमा हान भनेर बुई बोकेर ल्याउने चाहिँ गिरिजाजी नै हो। अब यो दलीय पद्धति यति धेरै बिग्रिसक्यो कि यो दलीय पद्धतिलाई नै खारेज नगरिकन देशमा सुख हुने अवस्था छैन। सिस्टम यस्तो भयो कि नेताहरूको प्रवृत्तिमा सुधारै हुँदैन। शेरबहादुर देउता त यति मूर्ख भन्छु म। यिनी सुध्रनी मान्छे हुँदै होइनन्। चीनले नेपालको सीमा अतिक्रमण गरेका छैन, नेपालको व्यापार अतिक्रमण गरेका छैन, नेपाललाई शोषण पनि गरेका छैन। नेपाललाई दिएको मात्रै छ, लिएको केही छैन। इन्डियाले लिएको धेरै छ, दिएको कम छ। बहादुरी के साथ पीछे हट गए। ज्ञानेन्द्रप्रति चीनको धारणा नकारात्मक छैन, सकारात्मकै छ। राजाले मात्रै सन्तुलन कायम गर्न सक्छन्, दलले सक्दैनन्। जनमत सङ्ग्रह गर। अब तुरुन्तै आउने चुनावकै दिन सँगसँगै जनताले गर्नसम्म गरिसके। अब केही उपायबाट हुने सम्भव देखिएन। राजा महँगो भयो, राज संस्था गरुङ्गो, धेरै पैसा खर्च भयो, त्यसकारण सस्तो चाहियो भनेर यो राजतन्त्र हटाएको होइन र। राजनीति कार्यकर्ता नै पाल्न नसक्ने राजस्व भएपछि केले विकास गरेर लिएर जान्छ र के को लागि के गर्ने भन्ने योजनै छैन। कहाँबाट पैसा आउँछ, कहाँ कति खर्च हुन्छ, कति प्रशासकीय खर्च हुन्छ, यो सिद्धान्तै नपढेको मान्छे भयो के। नेपाल सधैँभरि कहिल्यै कसैको उपनिवेश नभएर वैदिक संस्कार संस्कृतिमा बसेको हुनाले वैदिक शासन व्यवस्थै ल्याउनुपर्छ। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। आजको विषयवस्तु मैले खास गरी राजनीतिक दलहरूको महाधिवेशनहरू सकियो, एमसिसी अझै पनि उनीहरूको कानमा झुलिरहेको छ। आगामी दिनमा यो महाधिवेशनपछि दलहरूले एउटा ऊर्जा प्राप्त गरेर अगाडि बढ्न पर्ने, त्यो कसरी अगाडि बढ्न खोजिरहेका छन्, कस्तो भयो, समग्र यो एउटा विश्लेषण गर्छौँ भने अर्को एमसिसीको कारणले नेपालमा अस्थिरता निम्तिन्छ अथवा एमसिसी पारित नहुँदैखेरि यो अस्थिरता झन्झन मौलाउने हो। यो विषयवस्तु बारेमा कुराकानी गरौँ। म विषयवस्तुको उठान यही दलहरूको अधिवेशनबाटै सुरुवात गर्न चाहन्छु। राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूले महाधिवेशनहरू सम्पन्न गरे। महाधिवेशनले उनीहरूलाई पुनर्ताजगी दिन्छ, नयाँ जीवन दिन्छ। त्यहाँ नयाँ कार्यकर्ताहरू, नयाँ नेताहरू उत्पादन हुन्छन् र तिनीहरू मार्फत हिजो जो नेताहरू मार्फत हामीले जे कुराहरू खोजेका थियौँ त्यसले हुँदैन है भन्नेमा तिनै नेताहरू चाहिँ दोहोरेर आए। तिनीहरूलाई उनीहरूले छाने। सबै राजनीतिक दलहरूमा त्यही देखियो, राप्रपाकोमा नयाँ देखियो। तपाईँले यो महाधिवेशनपछि राजनीतिक दलहरूमा कुनै एउटा परिवर्तन आउने अवस्था देख्नुहुन्छ अथवा देख्नुहुन्न? निराशाजनक
परिस्थिति छ तपाईँले मैले देख्दिनँ समस्यामा दलमा चाहिँ एउटा डाइनामिक क्यारिस्मेटिक देशलाई नेतृत्व दिन सक्ने क्षमता कुनै पनि दलले ल्याउँछ। अब यो अधिवेशनपछि नयाँ रूप आउँछ भन्नेमा म विश्वस्त छैन। मैले जति अब चिन्दै नचिनेका मानिस आएका शक्तिमा पुगेकै छैनन्, तिनीहरूबाट केही आशा गर्न सकिने अवस्था हुन सक्थ्यो। हजुर, त्यो त मान्छेलाई पहिचान गर्ने त उसको कर्मले हो, कामले हो, के गर्छ भन्ने कुरा हो। अनुहार हेरेर मान्छेले नेतृत्व दिन सक्छ सक्दैन भन्न सकिने अवस्था छैन। र महाधिवेशन गएका सबै दलका महाधिवेशनलाई मोटामोटी रूपमा हामीले हेर्ने हो भने ती महाधिवेशनलाई मलाई लाग्छ, मेरो विचारमा हामी जस्ता व्यक्ति र मिडियाले महाधिवेशनलाई हाइलाइट गर्नुपर्ने विषय देशको लागि खाँचो विषय होइन। त्यो नियमित एउटा प्रक्रिया हो। त्यो दलको नियमित प्रक्रिया, दल भनेको एउटा झुन्ड, एउटा ग्रुपको, त्यो राष्ट्रलाई चासो पार्ने अवस्था होइन। राष्ट्रले चासो लिनुपर्ने अवस्था होइन। दलको आन्तरिक कार्यक्रम हो त्यो। कुनै पनि दलको आन्तरिक कार्यक्रममा भित्र उनीहरूले के गर्छन् भनेर त्यो दल सत्तामा गयो भने देशलाई कसो गराउँछ भन्ने अड्कलबाजी गर्नको लागि मात्रै हाम्रो एउटा मात्रै चासो हुन्छ। दलमा को आयो, को गयो, के नीति बदल्यो भन्ने कुराको चासो हुँदैन। अब कुनै पनि दलमा भन्नुहुन्छ भने कुनै पनि नेपालमा कुनै पनि दल सिद्धान्तमा चलेका छैनन्। हजुर, खास ठोस नीति र कार्यक्रम लिएर चलेका छैनन्। राष्ट्रको ठोस नीति र कार्यक्रममा दुई थरी हुन्छन्। एउटा त्यो देशलाई विकास गर्नलाई सबै दल मिलेर बनाएको राष्ट्रिय मूलनीति हुन्छ। हजुर, त्यो मूलनीति जुन दलको सरकार सत्तामा गए पनि त्यो मूलनीति परिवर्तन हुँदैन। त्यही नीति अनुसार सरकार चल्नुपर्छ। दोस्रो दलको कुरा के हुन्छ भने दलले चाहिँ सत्तामा पठाउने मान्छेलाई दलको नेतृत्वले, दलको नेताले मार्गदर्शन गर्छ। यसो गर उसो गर भनेर पठाउँछ। यसलाई मन्त्री राख, यसलाई राजनीति नियुक्ति दिए भनेर दलले मार्गदर्शन गर्छ। त्यो अवस्थामा जनताको तपाईँ हामी जस्तो आम जनतालाई चासो के हुन्छ भने सरकारले के गर्छ भन्ने हाम्रो चासोको विषय हो। दलले सरकारलाई के निर्देशन दिन्छ भन्ने कुरा हाम्रो चासोको विषय होइन। तिनीहरूको आन्तरिक काम हो। दलले सरकारलाई दिने निर्देशन जुन हुन्छ त्यो निर्देशन एउटै होस् भन्ने चाहनाले प्राय यस्तो दलीय, नेपालको जस्तो दलीय व्यवस्था भएको ठाउँमा दलको अध्यक्ष र प्रधानमन्त्री एउटै मान्छे हुने परम्परा, त्यसमा ताकि दलको र त्यो प्रधानमन्त्रीको बिचमा द्वन्द्व नहोस्। तर त्यस्तो हुँदा पनि अब अहिले नेपालको सरकारमा त्यस्तै हुँदा पनि द्वन्द्व आउँदो रहेछ। दलको नेता पनि उही, सरकारको नेता पनि उही हुँदा पनि द्वन्द्व आउँछ। किनभने यहाँनिर मैले यो कुरा के भनिरहेको छु भने सरकार भनेको नेपालका सबै दलका, नेपालमा बस्ने सबै मान्छेको साझा हुन्छ। उसले सबैको समान हितमा काम गर्नुपर्छ। हजुर, दल भनेको दलका यिनै खल्तीका मान्छेहरूलाई मात्रै सत्तामा पुर्याउने, पैसा आउने ठाउँमा पुर्याउने, त्यसको आफूले मात्रै खाने, अरूलाई मार्ने, अरूलाई शोषण गर्ने प्रवृत्ति दलको हुन्छ। त्यसो हुनाले दलको चासो हामी नेपाली जनताको लागि होइन, नेपालको हकमा। अरू विदेशका अरू दलमा त दलीय पद्धति छन्, पद्धतिमा चल्छन्। त्यसलाई चाहिँ हामी समालोचना गर्न पनि सजिलो पर्छ। तर नेपालमा चाहिँ दल पनि छन्, दलको पद्धति छैन, दलको नीति छैन, कार्यक्रम छैन। त्यो दल गएर के हुन्छ, त्यो दल गएर के हुन्छ भन्ने जनतालाई थाहा छैन। दलको प्रसङ्ग किन जोडियो भने जस्तो नेपालमा दल खोल्ने चाहिँ पछिल्लो समय एउटा खेती नै चल्यो। आर्थिक रूपमा देश धमाधम टाट पल्टिने दिशामा गइरहेको छ। यसका कार्यप्रणालीहरू भताभुङ्ग अवस्थामा छन्। तर दल खोल्ने प्रवृत्ति चाहिँ रोकिएको छैन। जस्तो जेलभित्रै बसेर पनि रेशम चौधरीले दल दर्ता गरे, सूर्य चिह्नबाट चुनाव लडेका हृदय त्रिपाठीले दल खोले, अब पत्रकार भएका देवप्रकाश त्रिपाठीले पनि दल खोलेर अगाडि बढे। अर्का पत्रकार रविन्द्र मिश्रको त धेरै केही अगाडिदेखि नै दल चलिरहेको छ। यहाँ दल
निरन्तर रूपमा व्यक्तिहरूले खोल्न पाएका छन्। यो त्यसमा संविधान प्रदत्त हक हो, हामीलाई त्यसमा आपत्ति होइन। तर दलहरू चाहिँ धमाधम खुल्ने, दलीय व्यवस्था पनि हुने, तर जनताहरू दुब्लाउने, दल र दलका नेताहरू मोटाउने प्रवृत्ति चाहिँ हाबी भयो क्या। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो एउटा अस्थिरताको कारक यो पनि हो कि एउटा भन्ने लागेको मलाई। होइन, यो पनि हो मात्रै होइन कि दलको पद्धतिमा दल कुनै पनि, मैले अघि नै भनिसकेँ, कुनै पनि दल पद्धतिमा चलेका छैनन्। जब दल पद्धतिमा चल्दैन त्यस बेलामा सत्तामा जानलाई चाहिँ दल पद्धतिमा नचलेपछि दल व्यक्तिगत नेतृत्वमा दलहरू चल्छन्, व्यक्तिवादी हुन्छ दल। एउटा व्यक्तिले एउटा झुन्डलाई बोकेर जान्छ। त्यो अवस्था भएर त्यो कुनै कारणले पनि त्यो दल सत्तामा पुग्यो भने, हजुर, त्यो सत्तामा पुगेपछि देशको भयभरको सम्पत्ति पुँजी लुटेर खाने, अंशबन्डा दिने, आफ्नो मान्छेलाई बिकाउने, आफ्नो ठाउँमा राख्ने, मान्छेलाई पद दिने बेलामा पनि मान्छेलाई चाहिँ त्यो आफ्नो मान्छे भनेर, आफ्नो मान्छेलाई कति कमाउँछ भनेर कमाउ थलोमा पुर्याउने वातावरण दलहरूको भएको हुनाले दलमा दर्ता गरेर सत्तामा गएर एउटै सांसद भए पनि 10-8 वटा ठेक्का लिन पाइन्छ, 2-4 वटा काम गरिन्छ। 10 वटा सांसद भयो भने मन्त्री लिन पाइन्छ। 20-30 वटा सांसद भयो भनेदेखि त ठुलै तहल्का ल्याउन पाइन्छ, एउटा अंशै पाइन्छ, राष्ट्रलाई बाँडेर खाने अंशै पाइन्छ। यही प्रयोजनको लागि दलको संख्या यसरी बढ्छ। त्यसैले मैले चाहिँ मेरा पब्लिकेसन किताबहरू अथवा मैले भनेका कुराहरू, मैले गरेका कुराहरूमा चाहिँ मेरो प्रस्ताव के छ भने, जहाँसुकै मैले लेखेको के छु भने, दलीय व्यवस्थालाई संयमित बनाउनको निमित्त दलमा चाहिँ सिद्धान्तमा भिन्न सिद्धान्त नभइकन नयाँ दल दर्ता गर्ने परिपाटी संविधानले रोक्नुपर्छ। हजुर, तपाईँ सिद्धान्तै अलग हो। जसो चाहिँ नेपालमा चाहिँ अहिले कार्यगत रूपमा आउन नसके पनि नेकपा माओवादी भन्ने दल, हजुर, अहिले केन्द्रकै नाउँ राखेको छ। माओवादी भन्ने दल एकदलीयमा विश्वास गर्ने, चीनको जस्तो शासन, उत्तर कोरियाको जस्तो शासन अथवा क्युबाको जस्तो शासन नेपालमा ल्याउने, त्यो शासन जनमतबाट होइन, बन्दुकको बलबाट अथवा पावर कम्स फ्रम द ब्यारल अफ द गन भन्ने सिद्धान्तको आधारमा सत्तामा जान चाहेको हो। त्यसको सिद्धान्त फरक हो। त्यो फरक सिद्धान्त भएकोलाई दल दर्ता गरे हुन्छ। तर त्यो फरक सिद्धान्त भएको एकदलीयमा विश्वास गर्ने हुनाले दल दर्ता गर्ने वातावरण त बन्दैन। बहुदलमा त उसले ब्यारेलबाट नै पावर लिनुपर्ने हुन्छ। तर सिद्धान्तको हिसाबले फरक हो। नेपाली काङ्ग्रेस भन्यो भने सिद्धान्तको हिसाबले युरोपियन अमेरिकन पुँजीपति देशको अनुयायीको अथवा क्यापिटलिजमलाई विश्वास गर्ने, उदार अर्थनीतिलाई विश्वास गर्ने दल हो। त्यो दलको सिद्धान्त फरक छ, त्यो सिद्धान्तको दर्ता हुन्छ। अब एमाले भन्ने दल चाहिँ रसापतन भइसकेपछि बहुदलीय व्यवस्थामा प्रवेश गरेको एउटा ट्रायल एन्ड इररमा चलिराखेको साम्यवादी व्यवस्था हो। त्यो लेनिनिज्म पनि होइन, क्यापिटलिजम पनि होइन, अब त्यो मार्क्सिजम पनि होइन, त्यसको विकारको रूपमा जन्मेको दल हो। अब त्यो दलको यो कारणले भिन्न सिद्धान्त छ भनेर भने पनि अब नेपालको हकमा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पनि हामी समाजवादी सिद्धान्त मान्छौँ भन्छ, एमाले पनि समाजवादी सिद्धान्त मान्छ, माओवादीले पनि समाजवादी सिद्धान्त मान्छ। अब कतिपय राप्रपाले पनि समाजवादी सिद्धान्त, तर कैयौँ दलले समाजवादलाई छोडेका छैनन्। तर सञ्चार जगतले एउटा आश्चर्य लाग्दो कुरा, समाजवाद भनेको के हो र तिम्रो समाजवाद र अर्को दलको समाजवादको बिचमा के फरक छ? तिम्रो समाजवादमा शिक्षा कस्तो हुन्छ, तिम्रो समाजवादमा स्वास्थ्य कस्तो हुन्छ, तिम्रो समाजवादमा पब्लिक युटिलिटिज कस्ता हुन्छन्, त्यो किसिमको कुराको व्याख्या नेपालका बुद्धिजीवी, नेपालका सञ्चार माध्यम कुनै पनि दलले गरेका छैन। खालि यति मात्रै भन्छ हामी समाजवादी मान्छौँ। अब समाजवादमा मैले बुझेको एउटा कुरा गर्यो भने, समाजवादमा अथवा त्यसलाई चाहिँ दलले समाजवादलाई अङ्गीकार गर्ने सत्तामा बसेका नेपालका दलले चाहिँ यसलाई लोकतान्त्रिक परिपाटी भनेका छन्। हजुर,
लोकतन्त्र भनेको मैले बुझेको अर्थ, म राजनीति शास्त्रीको हिसाबले लोकतन्त्रमा एउटा प्रधानमन्त्रीले पाउने सुविधा र एउटा चाहिँ सामान्य भारी बोक्ने कुल्ली जामीले पाउने सुविधा, चाहे शिक्षाको सुविधा होस्, चाहे स्वास्थ्यको सुविधा होस्, चाहे खानेपानीको सुविधा होस्, त्यो सबै सुविधा बराबरी हुन्छ। हजुर। अब एउटा रोग लाएर प्रधानमन्त्रीले 33 करोड खर्च गर्दछ भने त्यही रोग लाएको एउटा भारी बोकुवा मान्छेले पनि 33 करोड खर्च गर्न पाउने त्यो छुट हुनु पर्यो। तर यहाँ त त्यो छैन। त्यो भयो भने बल्ल समाजवाद हुन्छ। हजुर। त्यो भएन भने यहाँ त कस्तोसम्म छ भने अब यो चाहिँ सरकारी जग्गा यो यहाँ नारायणीको त होइन, अझ त्योभन्दा अगाडि जानु प्रधानमन्त्री क्वार्टरको ललिता निवासको जग्गा। अब ललिता निवासको जग्गा प्रकरणमा अब दुईवटा आयोग गठन भए। त्यो आयोगले केसम्म गर्यो भने अब यसमा चाहिँ मन्त्री र प्रधानमन्त्री समेतले लाई मुद्दा नलाग्ने, त्योभन्दा तलकालाई मुद्दा लाग्ने भनेर चाहिँ सरकारी निकायको पुलिसले बनाएको आयोगले त्यो गर्यो। अनि बरु त्यही दलले नियुक्त गरेको अख्तियार दुरुपयोग अनुसन्धानले प्रधानमन्त्रीलाई नलाग्ने मन्त्रीलाई लाग्नेसम्मको गरेको थियो, तल झार्ने। यो असमानता भनेको अहिलेको सरकारलाई श्रीतिन जङ्गबहादुर सिंह, श्रीतिन पद्म शमशेर, श्रीतिन जुद्ध शमशेरलाई को शासन व्यवस्था जस्तै भयो। यो कुनै पनि खालको समाजवादमा आउन सक्ने अवस्थामा यो हुँदैन। भनेपछि जनताप्रति जिम्मेवार राजनीतिक दलहरू र राजनीतिज्ञहरू हुन सकेनन्। राजनीतिज्ञहरू नभन्नुहोस्, राजनीतिज्ञहरू त छन् जो सत्तामा बस्न जान चाहँदैनन्, दलमा जान चाहँदैनन्। त दल राजनीतिको मा खेल्ने खेलाडी भन्नुहोस् न, दलका नेताहरूमा चाहिँ नेताहरू भनौँ न, स्पेसली राजनीतिज्ञ भन्दा नि नेता। अब नि डाक्टर साहब जस्तो अब आजै समाचार सार्वजनिक भएको छ, पूर्व पदाधिकारीहरूलाई मासिक पूर्व भइसके पछाडि पनि 50,000 रुपियाँ भत्ता अरे राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई त्यही अनुसार। यो भत्ता मात्र होइन, त्यहाँ अरू सुविधाहरू पनि छन्। यी अलिपुरती र नारायणहिटीमा रोपनीको 50,000 रुपियाँमा दिने गरेर रेस्टुरेन्ट बनाउनलाई अलि अगाडि यति समूह आएको थियो, पछि फेरि के ओम्नी समूह आयो, अहिले फेरि चर्चामा आयो अर्को यो बतास समूह भन्ने। अनि त्यसले त एक ठाउँमा मात्र कभर गरेर हिँड्छ। यो त नारायणहिटीको फायर खोल्दा लहरो तान्दा पहरो घरको भने जस्तो उता पाल्पातिर पनि देखिन्छ, उता कता पोखरातिर पनि देखिन्छ, कहाँ देखिन्छ। के भएको डाक्टर साहब यो ठाउँमा? यो लुटतन्त्र हो, दलीय व्यवस्था अब खत्तम गर्नुपर्छ नेपालमा भन्ने सन्देश हो। यो अरू केही पनि होइन, दलीय व्यवस्था हुँदैन भन्ने सन्देश हो। त्यसो भए नेपालमा दलीय व्यवस्था, मैले अघि सुरुवातमा ठ्याक्कै यहाँ जोड्न खोजेको नि यही थियो, दलीय व्यवस्था नेपालमा अब चल्दैन भन्ने डाक्टर साहबहरूको थ्योरी आइराख्दाखेरि दलहरू चाहिँ फेरि फस्टाउँदै गइराख्ने अवस्था चाहिँ किन भइरहेको छ? यही लुट्नकै लागि हो त? लुट्नकै लागि हो। अब यिनीहरू लुट्नको लागि भन्दा पनि अब यो सिद्धान्त दलीय व्यवस्थामा 2007 सालदेखि 2017 सालसम्म यो सिद्धान्त, यो नियत, यो गलत तरिका पसेकै थिएन। हजुर। यो गलत तरिका चाहिँ पस्नलाई कहाँ लाग्यो भनेदेखि जब चन्द्रशेखर इन्डियाबाट आएर नेपाली काङ्ग्रेसलाई बोकेर चाक्सीबारीमा बसेर नेपालमा दलीय व्यवस्था ल्याउनलाई प्रयत्न गर्यो र त्यो दलीय व्यवस्था आउँदाखेरि पनि 2047 सालमा नेपालमा बहुदलीय व्यवस्था आउँदाखेरि पनि त्यो 2017 सालसम्मको दलीय व्यवस्थालाई हुबहु नै प्रिन्ट आउट निक्लेको थियो 47 सालमा। हजुर। जब चन्द्रशेखरले आएर नेपालमा चाहिँ दलीय व्यवस्थामा पनि नेपाली काङ्ग्रेस नै सधैँ सत्तामा बसिराख्नु निमित्त चुनावमा घाँस हाल्ने नोट चाहिन्छ। त्यो नोट सत्तामा राख्यो भने, त्यो नोट हालिराख्यो भने त्यो सत्तामा बसिराख्न पाइन्छ। त्यसकारण पहिलो 8औँ पञ्चवर्षीय योजनाभित्र 5 वर्षभित्र नेपाली काङ्ग्रेसले चुनाव जितेपछि 5 वर्षभित्र त्यस बेलाको मूल्यमा, अहिलेको मूल्यमा त खरबौँ पुग्छ, त्यस बेलाको मूल्यमा 5 वर्षभित्र 11 अरब रुपियाँ कसरी सङ्कलन गर्ने राष्ट्र ढुकुटी खैचेर
त्यो 11 अरब रुपियाँ इन्डियामा लगेर चन्द्रशेखरलाई राखिदिएपछि वर्षको उसको हिसाब है, यो चन्द्रशेखरको हिसाब, यो गिरिजाको होइन, चन्द्रशेखरको हिसाबमा वर्षको 75 करोड रुपियाँ चाहिँ नेपाली काङ्ग्रेसले ब्याज पाउँछ। त्यो 75 करोड रुपियाँले एक जिल्लामा, त्यसबेला 75 जिल्ला थिए, 75 जिल्लामा प्रत्येक जिल्लामा वर्षको 1 करोड रुपियाँ नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ता र सदस्य बनाउनेलाई खर्च गर्न सक्यो भने नेपाली काङ्ग्रेस कहिल्यै चुनावमा हार्दैन भन्ने एउटा थ्योरी नेपालमा चाहिँ नेपालका पार्टीको गुरु बनेर चन्द्रशेखरले चाहिँ यो योजना बनाएपछि यो योजना अनुसार त्यसबेला त्यो पार्टी 5 वर्ष काम गर्न पाएन। त्यो बेलाको जति वर्ष काम गरेको थियो त्यति वर्षमा 11 अरब नपुगेर 6-7 अरब जम्मा भएको थियो पैसा। त्यो 6-7 अरब जम्मा हुने बेलामा त्यसबेला 3वटा नेतात्रयबाट पार्टी चलेको, 3टा नेताको बिचमा त्यो पैसा चलाउने बारेमा झगडा भयो। अब त्यो झगडा भएपछि अब 3वटा नेता भनेको गिरिजाप्रसाद, कृष्णप्रसाद र गणेशमान। हजुर, गणेशमान पार्टी चलाउनेमा बसेको अध्यक्षताको हिसाबले पार्टी म पद छोडेर पार्टी चलाएर बस्ने मान्छे, कर्मचारी मेरा मान्छे आउँछन् तिनलाई खर्च गर्न पाउनुपर्छ भन्ने गणेशमान। अब पार्टी अध्यक्ष म अध्यक्षकै आउँछन्, अध्यक्षले काम गर्न पाउनुपर्छ भन्ने कृष्णप्रसाद भट्टराई। पैसा उसलेर जम्मा गरेर पोको राख्ने गिरिजाप्रसाद कोइराला। हजुर, अब प्रधानमन्त्री भइरहेको बेलामा अब यो विषयको झगडा हुँदा हुँदै यो झगडा यिनीहरूको यति चर्कोसँग झगडा बढेर गयो। त्यो झगडा पैसा राख्न गिरिजा प्रधानमन्त्री भएका गिरिजा चाहिँ उठेर अमेरिका पैसा तन्काउन गए। 81 बिना कार्यक्रम बिना नीति प्रधानमन्त्री भएको मान्छे अमेरिका गए। अमेरिका गएपछि आँखा जाँच्ने भनेर त्यो अमेरिकाको राजदूत कृष्णप्रसाद भट्टराईको मान्छे थियो। राजदूतलाई पैसा त्यहाँ राख्न नदे भनेर यहाँबाट गर्दाखेरि मैले सकिनँ भनेर राजदूतले यहाँ खबर गरेपछि कृष्णप्रसाद भट्टराई आफै उडेर क्यानाडा गएर अमेरिका पसे। तर त्यो कृष्णप्रसाद आएको थाहा पाएपछि गिरिजा त्यहाँबाट कसैलाई थाहा नदिकन राति नै एउटा हवाईजहाज चढेर जर्मनी गएर, सम्भवतः जर्मनीमा उनका ज्वाइँ छन्, छोरी ज्वाइँ, अब त्यहाँ पैसा थन्काएर फर्केर आए। अब अहिले त्यो पैसा कसैको 5 स्टार होटल छ सिङ्गापुरमा भन्छन्, कसैको के छ। अब त्यो पैसा कहाँ गयो, कसरी चलाए, व्यक्तिगत रूपमा गयो, पार्टीले खर्च गर्न पाएन। अब यस्ता किसिमको त्यो बेलादेखि अब पैसाकै लागि लुटेर कसरी पैसा आउँछ भन्ने कुराको प्र्याक्टिकल अनुभव भएको त्यसपछिको सरकारमा माओवादी मात्रै भयो। माओवादीले लुटतन्त्र सिकाए। त्यो सिकाउनेमा पनि इन्डियाको हो। इन्डियाको रहले गिरिजालाई पनि सिकाएको थियो। हवाईजहाज अपहरण गर्ने, पैसा लाने, खर्च गर्ने, यो सबै त रहको चिफ नेपालमा आएर नेपालका टेलिभिजनमा बोलेको छ, मैले गरेर ठिक्क पारिदिएर यिनीहरूले हवाईजहाज अपहरण गरेका हुन् भनेको छ रहको चिफले। अब त्यो अवस्था दलभित्र आउनलाई चाहिँ एउटा दललाई यसलाई करप्ट बनाउनलाई, दललाई पैसामा किनबेच गर्ने बनाउनलाई, पैसा भएपछि जे पनि हुनसक्छ भन्ने बनाउनलाई यसको मुख्य भूमिका चाहिँ खेल्न नेपाल हेर्ने हो भने यसमा भारतको रहले सिकाएको शिक्षा, भारतका पतित राजनेताहरू र नेपालमा डाइरेक्ट सम्पर्क भएको नेपाली काङ्ग्रेसको पनि शेरबहादुर गुट होइन, गिरिजा गुट, यो इन्डियासँग सम्बन्ध भएको हुनाले भ्रष्टाचारको हिसाबमा यिनीहरू चाहिँ बाह्य शक्तिबाट भ्रष्टाचारको सुरुवात गरे। भ्रष्टाचारको चरमचोटि त्यसबेला भयो जब रहले माओवादीलाई इन्डियामा लगेर नेपालमा गणतन्त्र, सङ्घात्मकता अनि यो धर्मनिरपेक्षता बनाउनको निमित्त युरोपियन कन्ट्रिजको सहयोगमा चाहिँ मिसनरी मार्फत, EU मार्फत मिसनरीकोबाट पैसा बन्दुक यिनीहरूले पाइसकेपछि नेपालका बैंक लुट्ने क्षमता शक्ति बनाएपछि मान्छेलाई टार्गेट गरेर मोटरसाइकलमा ढर्र 2 जना गरेर एउटालाई तोकेको मान्छेले मारेर आउने सिप भइसकेका त्यस्तो अवस्थाका माओवादीलाई रहले
गिरिजालाई बोलाएर माओवादीलाई बोकाएर ल त्यो राजाको कन्सर्टमा हान भनेर बुई बोकेर ल्याउने चाहिँ गिरिजाजी नै हो। अब नेपालको राजनीति खास गरेर दलीय राजनीति पतनका कारणमा चाहिँ यो नेपालभित्र र नेपाल बाहिरको खास गरेर भारत र मिसनरिज भारतको पनि बाहिर देखिएको र अब हुन त बाहेक सरकारकै अङ्ग हो पनि त्यो बाहेक भन्ने चाहिँ स्वर्गीय भारतका राष्ट्रपति ले अल जजिरामा गएर पनि बोलेका छन्। यो सबै गतिविधि जे हामीले गरेका छौँ त्यो नेपालमा त्यो हामीले गरेको हो, नेपालका यो उसले गरेको होइन भन्ने कुरा चाहिँ उनले बोलिसकेका छन्। अब यो कुरा जोस् नेपालमा चाहिँ विदेशीले भने नेपाली नेता भएर नेपालको हित नेपालको कल्याणको निमित्त काम गर्न कोही आएर नेपालमा गर्न चाहन्छ भने, नेपालको राजनीतिमा भाग लिन चाहन्छ भने त्यो नेपाली हुनुपर्छ। नेपाललाई माया गरेर नेपालको राष्ट्रियतालाई नेपालको विकास गर्नलाई चाहने मान्छे चाहिन्छ। यो चाहिँ एजम्सन भयो डाक्टर साहब। अब यहाँ प्रश्न कहाँनिर हो भने दलहरू पनि भटाभट खुल्ने, भएका दलहरू तोडफोड गर्ने, त्यस पछाडि आफ्नो हिसाबमा अगाडि बढ्ने, अनि राज्यका मुख्य संयन्त्रहरू चाहिँ लथालिङ्ग हुँदै जाने, अदालतमा आन्दोलन चलिरहने, प्रदेशतिर सरकार कतै मन्त्री बढी हुने कतै मन्त्री नै नपाउने, वार्षिक 2 अर्ब चाहिँ प्रशासनिक व्यवहार त्यत्तिकै यहाँ चाहिँ राज्यको ढुकुटीबाट जाँदै गर्ने, देश टाटपल्टिँदै गर्ने। यो प्रवृत्तिको अन्त्यको पाटमा चाहिँ राजनीतिक दलहरूले अहिले अब हामी यो गर्छौँ, यसरी अगाडि बढ्छौँ भन्ने दिशामा यो महाधिवेशनबाट केही ठोस कुराहरू लिएर आउन सके कि सकेन? हेर्नुपर्ने कुरा त्यही थियो। त्यो कसैले पनि केही गरेन, दाल भात खाए गए, कसैले केही गरेका छैनन्। कुनै महाधिवेशनले पनि देशको लागि चिन्ता गरेको कुरा गरेकै छैनन्। दलबाट हुन्न भन्ने कुरा त मैले नेपालमा 2टा यो दलीय सरकार 2/3 सरकार भएको बेलामा नेपालमा 2टा ठुलो दुर्घटना भयो। एउटा भूकम्प गयो ठुलो, अर्को यो कोभिड आएर नेपाली जनतालाई तस्त गर्यो। यदि साम्यवादीको सरकार 2/3 सरकार भएर चिनले गरे जत्तिकै मात्रै दलका कार्यकर्तालाई प्रयोग गरेको भए त्यो चाहिँ भूकम्पको यो जोखिमबाट यति मानिसहरूले दुःख पाए। त्यो दुःख पाउनेको बेलामा यिनीहरू दलका कसैले पनि यो काम गरेनन्। दलले कहिले पनि कहीँ पनि यो काम गरेको देखिनँ मैले। दुवै अवस्थामा, दुवै दुःखको अवस्थामा दलको कार्यकर्ता 1 दिन 1 घन्टा पनि कुनै कार्यकर्ताले काम गरेन। बरु यो बिचमा चाहिँ क्रिस्चियनहरूलाई उठाएर गएर क्रिस्चियनलाई बाइबल बाँड्ने, क्रिस्चियन धर्म परिवर्तन गर्नलाई दलले त्यो क्रिस्चियनलाई जाने बाटो बनाइदिएका थिए। अब यो चाहिँ राष्ट्रप्रतिको प्रेमै नहुने दलीय पद्धति, राष्ट्रलाई मायै नगर्ने दलीय पद्धति, खाली देशलाई लुटेर देशलाई दुःख दिने काम मात्रै गर्ने दलीय पद्धति यो देशको लागि दलीय। अब प्रश्न आउँछ, म पहिले दलीय पद्धति भन्दैन थिएँ, यी सरकारको यो नीति कार्यक्रम यिनीहरूलाई सुधारेर यस्तो राष्ट्रिय मूल नीतिलाई सुधारेर जानुपर्छ भन्थे। अब यो दलीय पद्धति यति धेरै बिग्रिसक्यो कि यो दलीय पद्धतिलाई नै खारेज नगरिकन देशमा सुख हुने अवस्था छैन। किनभने सबैको सोच दलको जति सक्यो धेरै लुट्ने, ब्रह्मलुट गरेर खाने अवस्थामा मात्रै जाने र त्यही लुट्ने मात्रै यिनीहरूको तसार मसार हुने। त्यसो भने डाक्टर साहब सुधार के गर्नुपर्छ त? के हुनु पर्यो? कतिपयले के भन्छन् भने सुधार गर्न नसकिने अवस्था मैले देखेँ। किनभने यो कस्तो किसिमको हुन्छ भने पद्धतिमा सुधार नहुने कि डाक्टर साहब केमा सुधार नहुने, वा नेताहरूको प्रवृत्तिमा सुधार नहुने कि यो सिस्टम सबैमा सुधारै नहुने अवस्था? सिस्टम यस्तो भयो कि नेताहरूको प्रवृत्तिमा सुधारै हुँदैन। सिस्टमले नै नेताहरूको प्रवृत्तिमा सुधार नहुने बनाइदियो कि। त्यसो भयो भने अब कतिपयले के भन्छन् भने यसलाई यसरी हेरौँ, यहाँ ठग कम्पनीहरूले नेपालमा आएर आज 1000 रुपियाँ तपाईँ एउटा खातामा जम्मा गर्नुहोस्, तपाईले 2 जना सिफारिस गर्यो भने 3 जना मान्छेले सिफारिस गरेपछि तपाईको 1000 मान्नु 5000 पाउनुहुन्छ भन्ने एउटा चाहिँ यहाँ यो गुण्डाहरू भनौँ ठगहरूले नेपालमा चलाए। त्यसमा लाखौं मान्छे ठगी त्यो गरे अनि धेरै करोडौं रुपियाँ भएपछि टप्प ब्याङ्कबाट झिक्यो, भाग्यो, कहाँ गयो। अब त्यस्तै गरेर अहिले दलहरूको बिचमा यो सत्तामा गएर त्यसले 5 अरब कमाएर गयो,
अब म जाने बेला चाहिँ दलीय व्यवस्था नै बदल गर्ने, संविधान नै बदल्ने, यो सिस्टममा प्रवृत्तिलाई बदल्ने भन्ने कुरा हुन्न। मैले खान्छु अनि बदल्न भन्ने, त्यसपछि आउनेले मैले खान्छु अनि बदल्ने, मैले खान्छु अनि सुधारौँला भन्ने अवस्थामा देश गएको हुनाले म अहिले भन्छु यो सुधारेर सुध्रिने अवस्थामा छैन। राजनीतिक दलहरूले अपेक्षा गरेका छन् नि त, जस्तो माओवादीले नारा बाँडेको छ, प्रचण्डले भन्छन् अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली। राप्रपामा राजेन्द्र लिङ्गदेनले भन्न थालेका छन् राजासहितको प्रजातन्त्र र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। भन्न खोजेको यो अहिलेको संसदीय व्यवस्थाबाट जनता आजित भए यो व्यवस्थामा अब जाउँ न त भन्ने खालका कुराहरू पनि गर्न थालेका छन्। ट्रायल एन्ड एरर यो चाहिँ भएको 47 सालदेखि 36 सालदेखि आन्दोलन थालिएको, 47 सालदेखि ट्रायल एन्ड एरर सबै भए। नेपाली जनताले दलले भनेको सबै कुरा माने। अब 2/3 नभइकन कामै गर्न सकिन्छ भनेपछि 2/3 पनि बनाइदिए। एउटै दलको सरकार नभएपछि हुँदो रहन्छ भने एउटै दलको सरकार पनि बनाइदिए। अब यो मिलिजुली सरकार भएपछि मिल्छौँ सबै भनेर भने त्यो सरकार पनि बनाइदिए। जनताले गर्नसम्म गरिसके, अब केही उपायबाट हुने सम्भव देखिएन। अब तपाईँले प्रचण्डको कुरा उठाउनु भयो। प्रचण्डको कुरालाई तपाईँको विश्वास गर्ने, प्रचण्डले 1000 ठाउँमा 3000 झुट बोलिसकेका छन् र प्रचण्डले चाहिँ गर्छु भनेको कुरा सबै नेगेटिभ मात्रै गरेको छ। उदाहरणको लागि तपाईँलाई भनौँ कि प्रचण्ड भूमिगत हुने बेला प्रचण्डको मागमा ब्रिटिस आर्मी र गोर्खा आर्मीमा नेपाली जनतालाई जान दिनुहुन्न, नेपालमै रोजगार दिनुपर्छ, नेपालमै काम दिनुपर्छ, ब्रिटिस गोर्खा आर्मीमा जानुहुन्न भनेर बागलुङको एउटा गाउँमा चाहिँ ब्रिटिस गोर्खाले युवा छान्न आएको टोलीलाई पक्रेर यिनीहरूले ल्याएर कारबाही गरेर पठाए। त्यो गर्न पनि दिएनन्। त्यो कुरा माओवादीले गरेको नराम्रो कुरा थिएन, नेपाली जनताले नराम्रो मानेका थिएनन्। नेपालमै बेलायतमा गएर कमाउने, पैसा कमाउने वातावरण बनाउँछ भने किन जान्छन् उनीहरू? त्यो माओवादीले भनेको एकदम राम्रो कुरा थियो। तर त्यही माओवादीले नेपालका युवालाई बलपूर्वक हडप गरेर अपहरण गरेर आफ्नो पार्टीमा लैजाने, अनि त्यो पार्टीमा चाहिँ काम गर्दा गर्दै नेपालमा यस्तो वातावरण भयो कि माओवादीले अपहरण गरेर लैजान्छ भन्ने डरले ती जम्मै युवाहरू नेपालको 66 लाख त्यो बेलाको त्यो माओवादीको कारणले जम्मै युवाहरू चाहिँ काम गर्न सक्ने शक्तिहरू विदेशीमा गुलामी भएर बसे। अनि जो चाहिँ पढे लेखेका इन्जिनियर, डाक्टर, प्राविधिक पढे लेखेका हामी जस्ता मान्छे युवाहरू थिए, तिनीहरूलाई बाँच्न खान मुस्किलै भएर जहिले पनि आतङ्कमा भएर बस्नै नसक्ने बनाएर तिनीहरू विदेशी नागरिक लिएर बसे। यो विदेशी उच्च स्तरको विदेशी नागरिक लिएर बसेको जनशक्ति करिब 15 लाख विदेशमा पठाउने पनि माओवादी हो। तल्लो स्तरको श्रम गरेर नेपाललाई आर्थिक उन्नति गर्ने शक्ति पनि, नेपालको श्रम शक्ति पनि जो 66 लाख करिब विदेशमा पठाउने माओवादीको कारणले, जसले चाहिँ ब्रिटिस गोर्खामा जान हुन्न भनेर चाहिँ आवाज उठाएर नेपालमा काम गर्छ, त्यसको बुद्धिले गर्दाखेरि नेपालको भयभरको युवा शक्ति र भयभरको प्राविधिक जनशक्ति विदेशमा पलायन भएर गएपछि अब त्यो पार्टीले फेरि गर्छ भनेर तपाईँहरूले प्रश्न सोच्नु तिबा स्वप्न हो। असम्भव। माओवादीबाट पनि कुनै केही हुने अवस्था छैन। अब गर्ने ढङ्ग पनि छैन, सिप पनि छैन, चाहनै छैन। पहिले चाहने पुनर्जीवन दिन्छु, म सच्चिए, म सुध्रिए, झुपडीमा गएर बस्छु। कहिले सुध्रियो? ऊ भूमिगतबाट आएको 10 वर्ष भूमिगत बस्यो। 10 वर्षभन्दा अगाडि 15-20 वर्ष नेपालको पार्टी चलाएर नेपालमा बसे, त्यसबेला सुध्रेन। 10 वर्ष भूमिगत भएर बसे, त्यसबेला सुध्रेन। अनि त्यसपछि सुध्रेपछि आएर प्रधानमन्त्री भए, त्यसबेला सुध्रेन। प्रधानमन्त्री भएर अरूलाई प्रधानमन्त्री बनाउने भए, त्यसबेला सुध्रेन। अब पार्टी लथालिङ्ग, पार्टीकै मान्छेले विश्वास नगरेर पार्टी छोड्दै अरू ठाउँमा जम्मै गएर पार्टी लथालिङ्ग भइसकेपछि अझ पनि त्यो किसिमको म मरेपछि त्यो कङ्कड लुब्ध पान्त कथा भन्ने चाहिँ छ नि उसमा, त्यो म त बुढो भइसकेँ, अब केही पनि गर्न सक्दैन, बाटो हिँड्ने, मैले मेरो दाँत पनि झरिसकेँ, नङ पनि झरिसकेँ, मैले मान्छे मारेर खान्न, केही गर्दिनँ,
ल यो मसँग लुटेका सुनका गहना छन् लिएर जाऊ, आऊ नजिकै, म हिँड्न सक्दैन, मैले तिमीलाई खान्न भनेर नजिकै आएको बेला समातेर खाए जस्तो भाषा, यो कङ्कड लुब्ध पान्त कथा भन्ने पञ्चतन्त्रको कथा जस्तै अब यो चाहिँ प्रचण्डको रोदन हो। यो चाहिँ यसलाई अर्को तितो शब्दमा भन्ने हो भने बहादुरी के साथ पीछे हट गए भन्ने इन्डियाको आर्मी चीनसँग युद्ध गर्दाखेरि भनेको शब्द जस्तै बहादुरीको साथ त तल झरेको मात्रै हो। यो पार्टीलाई मात्रै म भन्दिनँ, एमालेमा पनि त्यो रोग छ। सबैभन्दा चर्को रोग कङ्ग्रेसमा छ। नेपाली कङ्ग्रेसले लुटेर खाने किसिमको कुराहरू चाहिँ राजा महँगो भयो, राज संस्था गरुङ्गो, धेरै पैसा खर्च भयो, त्यसकारण सस्तो चाहियो भनेर यो राजतन्त्र हटाएको होइन र। अब राजतन्त्रभन्दा अब तलब खाने नेपालको भयभरको राजस्व त्यो पञ्चायत कालमा भन्दा 300 गुणा अहिले बढाइएको छ। 300 गुणा बढाएको राजस्वले कर्मचारी त्यो राजनीति कार्यकर्ता नै पाल्न नसक्ने राजस्व भएपछि केले विकास गरेर लिएर जान्छ र के को लागि के गर्ने भन्ने योजनै छैन। कहाँबाट पैसा आउँछ, कहाँ कति खर्च हुन्छ, कति प्रशासकीय खर्च हुन्छ, यो सिद्धान्तै नपढेको मान्छे भयो के। यो राजनीतिक दलले सिद्धान्तै पढेनन्। सामान्य सिद्धान्त प्रशासनको सिद्धान्त के हो भने जति राजस्व छ त्यसको 35% मात्रै प्रशासनिक खर्चमा गर्नुपर्छ, बाँकी सबै पैसा विकासमा लानुपर्छ, अनि मात्रै देशले उन्नति गर्छ। अब नेपालमा त जति राजस्व छ, अहिले नेपालको जति राजस्व छ त्यसको 2 गुणा बढी त प्रशासनिक खर्चमा खर्च हुन्छ, राजनेताले दलले लिएर गएछ। अब नेपाल जस्तो देशमा 15वटा प्रधानमन्त्री र एउटा प्रधानमन्त्री भएर 100वटा मात्रै सांसद भएर यो देश सञ्चालन हुने अवस्थालाई छोडेर अब देशमा चाहिँ 800-900वटा सांसद, 200-150वटा चाहिँ मन्त्रीहरू, अनि त्यसपछि देशमा चाहिँ तल्ला तहको गाउँ इकाइ जहाँ स्वयंसेवा गर्ने मान्छे मात्रै जान्छन्, त्यहाँ जम्मै चाहिँ मन्त्री सरहको तलब सुविधा सबै नेपालमा। सियो पनि बन्दैन, गाडी इम्पोर्ट गरेर वडा सदस्यसम्मले गाडी चढ्ने व्यवस्था, अनि 3 वर्षमा 5 वर्षमा राष्ट्रपति फेरियो भने राष्ट्रपति जिउँदो राष्ट्रपति 25-30वटा हुन्छ। ती 25-30वटालाई एउटा राजाले घुने खर्च गरेको खर्चलाई हटाएर 25-30वटा राजालाई पुग्ने खर्च बढाउने। अनि यो चाहिँ चिजमा शेरबहादुर देउता त यति मूर्ख भन्छु म, यति देश वस्तुस्थिति बुझ्दै नबुझेको मूर्ख अवस्थामा यिनी भएको हुनाले यो अवस्थाबाट बचाउनको निमित्त यो शेरबहादुर देउवालाई यो अवस्था पढे लेखेको मान्छेले यस्तो नीच काम गर्छन् भन्ने कुरा मैले देखेको थिएन। उनले ब्याङ्ककमा लगाएर उनले माफी मागेका छन्। मैले ब्याङ्ककमा लगाएर कार्यकर्ता लुकाएको हुँ, त्यो लुकाउने कुरामा खतरा दिएको थियो, राज्य कोषबाट गरेको, मैले गल्ती गरेको भनेर माफी पनि मागेका छन्। त्यो माफी माग्ने मान्छेलाई पनि यिनीहरूले फेरि अहिले आएर त्यही गल्ती गरेका छन्, त्यही किनिबेचको कुरा गरेका छन्, त्यही मान्छे ल्याउने गल्ती गरेका छन्। यिनी सुध्रने मान्छे हुँदै होइनन्। अब दलीय व्यवस्था तिनको दलै सुध्रेन। यस्तै गल्ती गर्ने बेवकुफलाई चाहिँ फेरि नेता बनाउँछ त्यो दलले भने, त्यो दलले भविष्यमा गएर तिनले सुधार्छन् र दलमा असल मान्छे आएर काम गर्छ भनेर कल्पना गर्नु दिवा स्वप्न हो। डाक्टर साहब, अब त्यसो भने दलभित्र अहिले राजनीतिक दलहरूभित्र धन बढी हुने, गन पनि हुने अझ होइन, अनि अलि सोसाइटीमा हट्टाखट्टा गरिदिने डन पनि बन्ने त्यस्ता व्यक्तिहरू अहिले नेतृत्वमा आउन थाले। सिद्धान्त, विचार, नीति यस्ता खालका कार्यक्रमहरू पछि पर्न थाले, त्यस्ता व्यक्तिहरू पाखा लाग्दै गए। यो प्रवृत्ति जारी रहँदाखेरि र दलको सङ्ख्या बढ्दै जाँदाखेरि भोलि देशको हालत त के होला त लाग्छ? होइन, अहिले त्यही काङ्ग्रेसमा हेर्नु न, शेखर कोइराला बिपी कोइरालाको हुबहु लैजान्छु भनेर मानेको मान्छे त्यही दलभित्र, त्यो आदर्श मान्नेमा त्यहाँ भ्रष्टाचार गर्ने, बिपी कोइरालाको आदर्श माने त भ्रष्टाचार गर्ने वातावरण त हुँदैन, अनैतिक गर्ने, यस्तो भद्रगोल गर्ने त हुँदैन। त्यो कोइराला हारिन्छ, जसले म भ्रष्टाचार गरेर सबैलाई पद 20 वर्ष भत्ता सत्ता दिन्छु, जनै अनैतिक भन्छ, त्यसले जित्छ। अब जनताको कुरा, त्यहाँबाट दलको कुरा यो भयो। अब जनताको कुरामा गर्नुहोस्,
जहाँ बाँदरमुढेमा चाहिँ सार्वजनिक बसमा बम पड्काएर सयौँ मान्छे मार्ने प्रचण्डलाई त्यही बाँदरमुढेका जनताले भोट हालेर जिताएर फेरि चाहिँ पदमा चाहिँ सांसद बनाएर पठाउँछ भने यो देशमा दलीय व्यवस्थाको लागि जनता पनि फिट छैन भन्ने उदाहरणको लागि म भन्छु। त्यही ढकाल परिवारलाई चाहिँ मुन्टो काटेर परिवारका 12-13 जना चाहिँ खुकुरीले काटेर गिड्ने मान्छेलाई त्यही निर्वाचन क्षेत्रले चाहिँ एमालेलाई जिताएर पठाउँछ त्यही काम गर्नेलाई भने नेपालका जनताले आफ्नो अधिकारको उपभोग कसरी गर्ने, अधिकार के हो र को असल हो को खराब हो भन्ने चिन्ने क्षमतै राख्दैनन्। नेपालका जनताको पहिली 17 साल 16 साल भन्दा त अहिले शिक्षाको स्तर त माथि बढेको छ, तर शिक्षाको स्तर कसरी बढ्यो भने भौतिक उपभोक्तावादी लुटेर कसरी खाने र धनी हुने भन्ने मात्रै शिक्षाले नयाँ वातावरण बनाइदियो। आदर्श समाज बनाउने शिक्षा हुँदै भएन। त्यो आदर्श समाज बनाउने शिक्षा नभएको हुनाले दलीय व्यवस्था त्यस्तो बेलामा पतित दलीय व्यवस्थाले झन बर्बाद गर्दो रहेछ। देशलाई आर्थिक रूपमा विपन्न मागेर खाने अवस्थामा विदेशीको व्यापार, जम्मै व्यापारबाट कमाएर खाने विदेशी, बैंकबाट कमाएर खाने विदेशी, दूरसञ्चार जस्ता संस्थाबाट कमाएर खाने एनसेल जस्ताले विदेशीले लुटेर लैजाने, भयभरको ठाउँमा विदेशीले लुट्ने, अनि देशमा भएका सम्पत्ति यिनै विदेशमा चाहिँ ब्याङ्कमा राख्ने यिनी लठैकेयाले चाहिँ भयभरको चाहिँ राज्यको सम्पत्ति पनि निजीकरण गरेर लिएर जाने, राज्यले बनाएर आत्मनिर्भर भइसकेको पञ्चायती व्यवस्थाको विरोध ढालेर त्यो व्यवस्थाको नेपाललाई आत्मनिर्भर भन्ने उद्योग धन्दा जम्मै विदेशीलाई बेच्ने। अब यो अवस्थामा आउने कुरा नेपालको व्यापार घाटा, नेपालको व्यापार प्लस थियो, पञ्चायत कालभरि नै प्लस थियो। नेपालको निर्यात कृषि निर्यात थियो, धान चामल निर्यात थियो, त्यो जम्मै चाहिँ जिरो भएर अब इन्डियाबाट धान चामल आयात गरेर सियो आयात गर्छ। 14-15 लाखको सियो आउँछ नेपालमा। अनि साग सब्जी कागती गेडा बोका घराँगा सबै इन्डियाबाट आउँछ। त्यो इन्डियालाई पोस्ने, इन्डियालाई धनी बनाउने, विदेशीलाई धनी बनाउने, विदेशको आदर्श पाल्ने, यस किसिमको अवस्थामा नेपाल रहन्छ भने त्यो नेपालमा रहनेको अवस्थालाई मैले भावी पिँढीहरू जो चाहिँ दलमा संलग्न छैनन्, दलमा संलग्न भएकाले त त्यो दलको स्वाद चाटिसकेका छन्, तिनले मेरो कुरा मान्ने छैनन्। तर म भन्छु भावी पिँढीले यो देश बर्बाद हुन र देश स्वतन्त्र सार्वभौम राखिराख्नको लागि भावी पिँढीले चाहिँ यो दलीय व्यवस्था नै खत्म गरेर विकल्प राजनीति, यसको विकल्प खोज्नै पर्छ। विकल्प के हो डाक्टर साहब त्यसो हो भने? विकल्प त वैदिक शासन व्यवस्था ल्याउनुपर्छ। एउटा हामीले नेपाल सधैँभरि कहिल्यै कसैको उपनिवेश नभएर वैदिक संस्कार संस्कृतिमा बसेको हुनाले वैदिक शासन व्यवस्थै ल्याउनुपर्छ। एउटा विकल्प भनेको अब यो त म तपाईँलाई यो 5-10 मिनटमा भन्न सक्दैन, 1 वर्ष लाग्छ मैले यसलाई बुझाएर जनताले बुझ्ने गरेर भन्न। होइन सरसर्ती यो यस्तो यस्तो हुनुपर्छ, यसरी चल्नुपर्छ भन्नेमा अब अनि त्यो त्यसरी यति थोरै कुरामा भनेर न कसरी हामी छुट्टै बहस गरौँला डाक्टर साहब। अन्तिममा आइसकेका छौँ। यो एमसीसी प्रकरणको कारणले गर्दा सत्ता गठबन्धनभित्र दरार आउने जस्तो अवस्थाहरू पनि देखिएको छ। अब यही बिचमा चिनिया पक्षले होइन तिमीहरू मिल्छौ कि मिल भन्ने हिसाबले माओवादी र एमालेलाई दबाब दिएका कुराहरू पनि सार्वजनिक हुन थालेका छन्। राजनीतिक परिदृश्य के हुँदैछ डाक्टर साहब, के भन्नु भएको छ? होइन, यसमा त राजनीतिक परिदृश्य केही पनि होइन। अमेरिकाले चाहिँ एसियामा पैताला टेक्ने ठाउँ चाहिएको छ, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ चाहिएको छ, हवाईजहाज ल्यान्ड गर्ने ठाउँ चाहिएको छ, यहाँ उसको मिलिट्री इन्टेलिजेन्सले काम गर्ने ठाउँ चाहिएको छ। त्यो ठाउँ चाहिएनलाई गर्दै गर्दै जहाँ उसले पैताला टेक्यो त्यही भाँसिँदै गयो। पछिल्लो पटक अब अफगानिस्तानबाट भाँसिएर आएछ। अब उसलाई एसियामा एउटा ठाउँ चाहिएको छ, उसकै गल्तीले गर्दा पाकिस्तानबाट खुट्टा टेकिसकेको पाकिस्तानबाट ऊ भाग्नु पर्यो, उसकै अमेरिकाकै गल्तीले हो। अब टेक्ने थलो चाहिँ श्रीलङ्का बनाउन खोज्यो, श्रीलङ्काले त्यहाँ टेक्न दिएन। बङ्गलादेशलाई बनाउन खोज्यो, त्यहाँ पनि टेक्न दिएन। अब लास्ट यहाँ चाहिँ चीनसँग जोडिएको नेपालमा टेक्न खोजेको छ। नेपालमा टेक्न खोजेको के यसकारण हो कि नेपालका दल जति छन् यी पैसामा बिकाउ छन्। यिनीहरू दलले जसरी चाहिँ जुन तरिकाले
12 बुँदे दिल्लीमा गरेर क्रिस्चियन सोसाइटीले यहाँ चलखेल गर्न पाउने, पश्चिमाले चलखेल गर्न पाउने र इन्डियाले चाहिँ भने जस्तो इन्डियाको नेपालको जलस्रोत रक्षा इन्डियाले मुठाउने सोच बनाएको कुरा अमेरिकाले थाहा पाए। त्यही हिसाबले नेपालको जलस्रोतको साँचो इन्डियालाई बुझाइदिनलाई त्यो स्टेसन, त्यो केन्द्र गोरखपुर बनाउने, मेचीदेखि महाकालीको जम्मा गरेर त्यहाँ गोरखपुरमा लगेर चाहिँ झुडाउने साँचो इन्डियालाई दिएर नेपालको जलस्रोतको जम्मै धनी इन्डियालाई बनाइदिएपछि इन्डिया मक्ख हुन्छ। इन्डियाले पनि बोर्डर समस्या भएको चिनसँग भएको हुनाले चिनसँग अलिकति जति शत्रुता छ त्यो इन्डियालाई मद्दतमा लिएर चिनको विरोधमा खडा हुन अमेरिका चाहेछ। अमेरिका खडा हुन चाहेको एउटै मात्रै कि वर्ल्ड पावर उसको हातबाट फुस्किएर चिनमा नजाओस् भन्ने अमेरिकाको स्वार्थ हो। त्यो बनाउने कुरासँग यो चाहिँ अब साउथ चाइना सीमा यी सबै ठाउँमा चाहिँ चिनले पनि आफ्नो बाटो मजबुत बनाउँदै गएको छ। अमेरिका त्यो ठाउँमा चिनले आफ्नो बाटो मजबुत बनाउने ठाउँ अमेरिका फुस्कँदै गएको छ। अब अफ्रिकन देशहरूमा अमेरिकाको मुठीभित्र धेरै देश थिए, त्यो चाइनाले ल्याइसकेको छ। अब नेपालको कुरालाई चाइनाले चाहिँ सुरुमा तपाईँले अघि सोध्नुभएको थियो नेपालमा तिमीहरू एक ठाउँमा आऊ मिल भने साम्यवादी जति एक ठाउँमा आएपछि अझै साम्यवादीको नाताले चिनतिर यिनीहरूको आस्था बढेर चिनको सल्लाह लिन्छन् कि भन्ने धारणाले राखेको थियो। तर नेपालमा नाउँ मात्रै साम्यवादी, काम साम्यवादी नगर्ने दलहरू थिए। त्यसकारण त्यो चिनको कुरा पनि सुनेनन्। सुन्न त बढी चिनको भन्दा इन्डियाकै कुरा बढी सुने। अब त्यो अवस्थाका भएको हुनाले चिनले आफ्नो नेपालप्रतिको नीति बदलिसकेको छ। मैले बुझेअनुसार चिनले नेपाल सम्बन्धी चिठी के भने नेपालले चिनलाई एकचिन नीति लिने, एउटा नेपालका चिनका धेरै शर्त थिएनन्। चिनले नेपालको सीमा अतिक्रमण गरेका छैन, नेपालको व्यापार अतिक्रमण गरेका छैन, नेपाललाई शोषण पनि गरेका छैन। नेपाललाई दिएको मात्रै छ, लिएको केही छैन। इन्डियाले लिएको धेरै छ, दिएको कम छ। अब त्यो अवस्थामा चिनले अहिले बनाएको धारणा, चेन्जिङ धारणा के हो भने जब ज्ञानेन्द्र राजा हुनुभन्दा अगाडि तिब्बती रेफ्युजीलाई चाहिँ नेपालबाट अमेरिका जान पासपोर्ट दिने, नेपालमा तिब्बतीहरूको एम्बेसी खडा गर्नलाई चाहिँ दलले दिएका थिए, गिरिजाले दिएका थिए। गिरिजाले त्यो दिएको अवस्थामा राजा ज्ञानेन्द्र राजा भइसकेपछि त्यो अवस्थालाई तोडिदिए र तिनीहरूको एम्बेसी यहाँ तिब्बतीयनहरूको एम्बेसी बन्द गरिदिए। अब तर पनि राजा वीरेन्द्रपछि चिनको ज्ञानेन्द्रप्रति चिनको धारणा नकारात्मक छैन, सकारात्मकै छ त्यो किसिमको हिसाबले पनि। अब यो चाहिँ अवस्था आउने बेला राजा वीरेन्द्रको पालामा पनि एमसिसीको जस्तै नेपालमा एन्टी तिब्बतको विरुद्धमा काम गर्नलाई नेपालमा चाहिँ सुच्चाटारमा चाहिँ एयरपोर्ट बनाएको थियो र ब्रिटिस अमेरिकन आर्मीहरूले सिभिल ड्रेसमा नेपालमा आएर मुस्ताङ गएर तालिम पनि लिने गर्थे, तिनताका पनि। त्यसलाई चाहिँ तुरुन्त सबै विनाश गरेर तिब्बतको विरुद्धमा उत्रेको खम्पा विद्रोह काण्डलाई राजा वीरेन्द्रले खम्पालाई चाहिँ वाङदीलाई मारेर खम्पा विद्रोह दमन गरेर चिनलाई पनि सघाएको थियो नेपालले। नेपाल कुनै इन्डिया पक्षमा नि छैन, चिन पक्षमा नि छैन। असममा परराष्ट्र नीतिको हुबहु यथार्थ व्यवहार चाहिँ राजा भएसम्म गरेको थियो। अहिले राजा चाहियो भन्नेमा यस्ता कुराहरूको संस्मरण हो कि राजाले मात्रै सन्तुलन कायम गर्न सक्छन्, दलले सक्दैनन्। त्यसकारण राजा चाहियो भनेका छन्। राजा झट्टै आउँछु ल ठिकै भनेर भन्नलाई तयार नहुने कारण पनि त्यो गर्ने पाउने अधिकार सहितको राजा चाहियो। त्यो राजा भए मात्रै आएर राजा काम छ। त्यो नाउँ मात्रको राजा भएर अहिलेको राष्ट्रपतिको जस्तो भूमिका राजाले रोल प्ले गरेर त त्यो समस्या समाधान गर्न त सकिँदैन भन्ने अर्को तर्क छ। अब यो तर्कको बिचमा चाहिँ अब एमसिसीलाई नेपालमा ल्याएर तपाईँले जुन गर्नुभएको छ, नेपालमा ल्याउनलाई अहिले उनीहरूको एकहोरो चाहिँ भनाइ जुन छ, एमसिसीहरूको एकहोरो भनाइ जे छ, त्यो भनाइमा जसरी पनि नेपालमा पास गर्ने भन्ने कुरा उनीहरूले अपराजतान्त्रिक शैलीलाई के गरे भने सुप्रिम कोर्टलाई चाहिँ कोठा दिएर अथवा अंशबन्डा दलले बाँडेर खाएको जस्तो कोठा सुप्रिम कोर्टलाई दिएर सुप्रिम कोर्टलाई अपव्याख्या गर्न लगाएर कति दिएको होला, कति खर्च गरेको होला, सुप्रिम कोर्टका 6वटा न्यायाधीश बसेर अपव्याख्या गरेर
अब आदेश भनौँ, यस सुप्रिम कोर्टले संविधानको विपरीत गएर विपरीत व्याख्या गरेर शेरबहादुरलाई मन्त्री बनाएर ल्याउनु र अहिलेको मन्त्रीमण्डलको अवस्थामा लैजानुमा चाहिँ अमेरिकाले यसले यति गरे गरिदिन्छ भन्ने धारणा। अब चाहिँ यो नगरिदियो भने जति डलर भने जति पैसा चाहिँ पाइँदैन भन्ने शेरबहादुरले आँखा चिम्लेर जनताको अगाडि झुटो बोलेका छन्। मैले त्यहाँ नेपाललाई अहित हुने केही पनि छैन, म पनि राष्ट्रवादी हुँ, राष्ट्रघात हुने केही पनि देखाएको छैन भने, अब म भन्छु राष्ट्रघात हुने केही पनि देखाएका छैन भने त्यो राष्ट्रघात हुने भने सन्धिमा के लेखेको छ सही गरेको कागज गजेटमा प्रकाशित गरेर सार्वजनिक गरिदिनु पर्यो। अनि बिचमा केपी ओलीले पालामा अथवा शेरबहादुर र प्रचण्डकोले संयुक्त सही गरेर पठाएका जति चिठी पत्र छन् ती सबै गजेटमा प्रकाशित हुनु पर्यो। त्यो परराष्ट्र मन्त्रालय मार्फत गजेटमा प्रकाशित हुनु पर्यो। नेपाली लोकतन्त्र भन्ने अनि जनतालाई झुटो बोलेर झुटो आश्वासन दिने, यसलाई सही गरेर गर्नु छ यदि लोकतन्त्र हो भने यो विवादलाई शेरबहादुरले भनेको छ भने यो विवादलाई जनमत सङ्ग्रहमा पठाऊ, जनमत सङ्ग्रह गर। अब तुरुन्तै आउने चुनावकै दिन सँगसँगै जनमत सङ्ग्रह पास गर्ने नगर्ने भन्ने चाहिँ प्रश्नपत्र लिएर आएर यही वर्षभित्र जनमत सङ्ग्रह बनाऊ। विश्वमा सानो स्वेज क्यानलमा भाग लिने प्यानमा नहरको कुरादेखि लिएर साना साना कुरामा चाहिँ यो बेलायतले युरोपियन युनियनमा बस्ने कि नबस्ने भन्ने कुरामा फटाफट जनमत सङ्ग्रह गर्छन्। अनि ती पो प्रजातान्त्रिक मुलुक हुन्छन्। लोकतन्त्र भने जनताको राय नलिएर शेरबहादुरले जे मन लाग्यो त्यही गर्ने। यत्रो विवाद भएपछि जनमत सङ्ग्रह गराउ नि त। त्यो जनमत सङ्ग्रहले ठिक छ, जनमत सङ्ग्रहले उसमा एमसिसी पास गर्नेतिर जनताको बहुमत आयो भने गरौला, त्यसमा आपत छैन। अथवा अहिलेकै अवस्थामा गर्ने हो भने पनि विकल्प छन्। यो चाहिँ अहिलेसम्म अमेरिकाले दिएका सबै एड संसदको 2/3 पास नगरेर हुने, अहिले यसलाई संसदको 2/3 अरू सबै कुरा गर ल हामीलाई अहिले पनि मान्ने छ, संसदबाट पास नगरिकन एग्रिमेन्टबाट मात्रै गर नि त, युएसएआइडीले दिने एडभित्र पारेर गर, त्यसमा पनि हामीलाई आपत्ति छैन। तर त्यसमा पनि हामीलाई एउटा आपत्ति के छ भने अब पछि संशोधन गरेर लिन पाउने त हुन्छ, त्यसमा आपत्ति एउटा के भन्छ मेन स्विच नेपालमै राख्न पर्यो, इन्डियामा राख्न भएन। भैरवा नवलपरासी कतातिर राख्नु नेपालमा उपयुक्त हुन्छ, मेन स्विच इन्डियालाई दिनु। इन्डियाको यसमा कन्सर्न छैन, अमेरिकाले जबरजस्ती हात लिनुको लागि जोडेर गएछ। नेपालको बिजुली नेपालले बेच्न एग्रिमेन्ट गरेछ, बङ्गलादेश बर्मासम्म लैजान पाउने, चीनसम्म बेच्न पाउने एग्रिमेन्ट त भइसकेको छ नि। फेरि गोरखपुर ल्याएर मेन स्विच इन्डियालाई किन दिने? गोरखपुर लानुसँग मतलबै छैन। बरु यसमा चाहिँ सुधार्ने हो भने शेरबहादुर देउवाले के भने बिजुलीमा चाहिँ नेपालले किन्दा बढी पैसा तिर्नुपर्ने, इन्डियाले किन्दा आधा पैसा तिरे हुने जुन अहिले एग्रिमेन्ट भएछ, शेरबहादुरले सुधार्ने भए त्यो एग्रिमेन्ट बराबरी गर न। नेपालले बेच्दा पनि जुन भाउमा बेच्छ इन्डियाले किन्ने र नेपालले किन्ने, इन्डियाले बेच्ने र नेपालले बेच्ने बराबरी भाउ बनाऊ न। त्यो बराबरी भाउ बनाएपछि अनि त्यसलाई शेरबहादुरले गरेको कुरालाई हामी सम्मान गर्छौँ, यस्तो किसिमको कुराहरूलाई सम्मान गर्छौँ। यस्तो गतिलो काम केही पनि नगर्ने, खालि बिथोल्ने र वाह्यात कुरा गरेर हिँड्ने प्रधानमन्त्री हुने मान्छे, एउटा ज्यामी कुल्लीको जति नै बुद्धि नराख्ने मान्छे प्रधानमन्त्री हुन्छ भने त्यस देशमा के आशा गर्ने? यी तीनटा कुरा गर, संसदमा 2/3 पास गर्नुपर्ने नबनाऊ, युएसएड अन्तर्गत पारेर लिएर आऊ, त्यसमा नेपाली जनताले विरोध गर्दैनन्। अब इन्डियाको त्यो स्विच इन्डियामा लगेर नराखेर नेपालमै राख्ने बनाऊ, त्यसमा नेपाली जनताले विरोध गर्दैनन्। यो जनमत सङ्ग्रहमा लगेर एमसिसी पास गराउने कुरामा त लैजाऊ, त्यसमा नेपाली जनता राजी हुन्छन्। हरेक कुरा जनमत सङ्ग्रहमा जानुपर्छ, अनि बल्ल त्यो देश लोकतन्त्र हुन्छ नि। लोकले चिठी हेर्न नपाउने, प्रधानमन्त्रीले जे मन लाग्यो त्यही लेख्न पाउने, सही गर्न पाउने, लोकले चिठी हेर्न पनि नपाउने, उसले गरेको एग्रिमेन्ट पनि गर्न नपाउने, मत हालेर त्यो मान्दिनँ र मान्छु भन्न पनि नपाउने, त्यस्तो देशको जनमत, त्यस्तो उल्लु कुरा, त्यस्तो फटी कुरा, त्यस्तो तानाशाही कुरालाई चाहिँ
अनि चाहिँ पास गर्नुपर्छ भनेर नेपाली जनता, कुनै देशभरिको कुनै पनि जनता बुझ्ने, यो कुरा सुन्ने बुझ्ने कोही छन् भने तिनीहरूले यो कुरालाई चाहिँ यस्ता गतिविधि गर्ने सम्पूर्णलाई डिस्कार्ड गरेर त्यसको वडा अध्यक्षबाट पनि चुनाव लड्यो भने हराउने वातावरण बनाउनुपर्छ। यही हो। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद।